ठिकै छ, अब म फेरि केही पछि समयपछि जाँदैछु यो दसैँमा, केही उसमा अक्टोबर फर्स्ट विक सेकेन्ड विकतिर जाँदैछु भनिदिउँ न भनेर नि. फिल्ममा काम गर्दा कति काजु खायो? कन्स्टिपेसन भएर कस्तो गाह्रो भयो थियो नि. अनि उहाँले त मिल्नु नै पायो, हामीले त छुन पनि पाउँदैन. रियल लाइफमा कति काजु खानुहुन्छ? रियल लाइफमा त खासै खान्न काजु. अब त हेर्दा नि हेर्नु न, रियल लाइफमा खासै हल्का फुल्का हेरौँ न एकचोटि. नक्सा लिएर आऊ भाइ बहिनी. www.mazzakotv.com रमाइलो छ. सकिन चलचित्र के घर के डेरा, जुन कार्तिकको 4 गते तिहारको अवसरमा रिलिज हुँदैछ, र के घर के डेराको अन्तर्वार्ता हामी न घर न डेरा भएका लिँदैछौँ है. सबैलाई स्वागत छ. म सुरक्षाजीबाट जान्छु. जिन्दगीमा कहिलेकाहीँ घरबेटीबाट त्यस्तो खालको वचन सहनु पऱ्यो कि परेन? जुन वचन भनेर त्यस्तो मुख्यमा वचन चाहिँ पाएको छैन, तर कहिलेकाहीँ व्यवहारमा चाहिँ भनौँ न अब सानसानो कुराहरू अलिकति बढी युज गरिदिँदाखेरि, पानीको कुराहरू भयो होइन, बिजुली भयो, फोहोर चोर भइदिइहाल्यो भने, त्यस्तो कुराहरूमा चाहिँ अलि माइन्ड गर्नुभएको हो कि भन्ने हावभाव चाहिँ देखाउनुहुन्थ्यो होइन. तर एकदम नराम्रो वेमा चाहिँ मुख्यमा भन्ने गरी त्यस्तो भएन. म अहिलेसम्म बसेको फ्ल्याटहरू घर डेरा भनौँ न, त्यहाँ चाहिँ म ब्लेस छु, एकदम राम्रो घरबेटीहरू पढ्नु भएको छ. ओके, बिपिन दाईको पनि अहिले त्यहाँ हात उठाउँदाखेरि चाहिँ हात उठेन क्या दाई? तपाईँको पनि डेरा रहेछ नि, थाहा पाएँ मैले. भरि चाहिँ दाई मैले यस्तो गरेको छु, घरवालाकोमा हात उठाइदिएको थिएँ त मैले त. के गर्थेँ घर कसको घर छ भन्दाखेरि हात उठाउनु भएको थियो. ए ओके दाई, जिन्दगी तपाईँ डेरामा कति टाइम बस्नु त भनिदिउँ न भनेर नि. दाइले चाहिँ डेरामा कस्तो खालको अनुभवहरू भोगिरहनु भएको छ जुन यो? मैले अब समय म धेरै ठाउँ अब यो बसेको भएर चाहिँ मैले विभिन्नै किसिमको चाहिँ भेरियसहरू चाहिँ भेटेको छु होइन. यसमा मैले हरेक खालको नि भेटेको छु, जस राम्रो न अलिकति कराउने, नकराउने, माया गर्ने सबै भेटेको. ओके, तपाईँको सिनेमाभित्र चाहिँ विशेष गरी तपाईँको श्रीमतीज्यूले डेराको कुरा र घर कुरा धेरै गर्नुहुन्छ, रियल लाइफमा भाउजूले कति गर्नुहुन्छ घर र डेराको? खास चाहिँ रियल लाइफमा त हुँदैन, प्रेसर छैन, प्रेसर त्यो हुने कुरै भएन. अघि त्यहाँ डेराको कुरा उठ्दाखेरि घरको कुरा उठ्दा वर्षाजीले नि उठाउनु भएको थिएन कि? होइन, मेरो को कसको घर छ काठमाडौँमा भन्नुभएको थियो. मेरो घर छैन नि त, म त अब ड्याडको घरमा बसिरहेको नि त, त्यही भएर आफ्नै घर भएपछि मात्रै उठाउने भनेर. यतापट्टि तपाईँको घर छ कि डेरा छ? मेरो मेरो घर छ, घर छ. कस्तो छ? चारजनाको परिवार छ, त्यो मजाको घर छ, त्यो मजाको कति कति कङ्क्रिट सङ्क्रिटको त घर छैन, एकदम अक्सिजन मांस हार्डको घर छ, हार्ड हड्डीको घर छ. तर थाहा छ घर भनेको चाहिँ त्यो हो रे जहाँ चाहिँ आफू एकदमै खुसी अनि सेफ फिल गरिन्छ भन्छ नि, त्यो घर हो भनेर भनिन्छ. चाहे त्यो डेरामा बसे पनि, अब आफ्नै घर भए पनि, अब पार्टीमै बसे पनि होइन, आफू सेफ सेक्योर छ भने चाहिँ त्यो घर हो जस्तो लाग्छ. वर्षालाई चाहिँ आफ्नै घर बनाउनु होइन, म त खुसी छु अहिले जेम छु. तर एउटा सपनाको घर सबैजना खुसी भएर बस्नु परिवार, त्यही नै हो घर लागि. सुरक्षाजीबाट जाउँ. सुरक्षाजीले फिल्ममा एकदम अगाडिको फिल्ममा एकदम भर्सटाइल एक्टिङ गरिरहेको नायिका होइन, तपाईँलाई चाहिँ अलिकति कमेडी कमेडी फिल्ममा देख्दाखेरि चाहिँ सुरक्षाको क्यारेक्टर के रहेछ फिल्ममा जस्तो लाग्दो रहेछ? के छ अलिकति के घर क्रिएटरको अनुभव आफ्नो भूमिकाको बारेमा थोरै भन्नुहुन्छ? यो चाहिँ कस्तो हुँदो रहेछ भने, यो नदेखिएका पाटोहरू के कलाकारहरूको, अब इन्डस्ट्रीमा काम गर्दै जाँदाखेरि चाहिँ एउटा सर्टेन रोलमा मान्छेहरूले रुचाइदिनु भयो अथवा सफल भयो जस्तो भयो भने त्यही टाइप कास्टिङ हुने प्रोसेस छ नि त होइन. अनि मेरो चाहिँ प्रायः गृहिणीको अनि गम्भीर रोलहरूमा धेरै अफर आउने बढी भयो. म आफै पनि पर्सनली कमेडी मुभी कमेडी जनराको राम्रो अडियन्स हो, मलाई एकदमै मनपर्छ. म आफ्नो फिल्ममा खेल्छु तर हेर्न जान्छु कमेडी मुभी पनि, र मेरो फनी साइड एक्सप्लोर गर्नु मन पनि लाग्छ मलाई. सो आई थिङ्क यो एउटा अपर्च्युनिटी थियो. म जहिले पनि मलाई कसैले कमेडी मुभी अथवा कमेडी रोल अफर गर्छ भने चाहिँ मलाई एकदम गर्नु मन लाग्छ.
म यो फिल्मको टिजर आएपछि सबभन्दा धेरै फ्यान भएको हुन्छ बिपिन दाईको, म पहिले नै फ्यान हो दाईको, तर बिपिन दाईको जुन क्यारेक्टर दाईले जुन क्यारेक्टर गर्नु भएको छ दाई माइन्ड ब्लोइङ। थ्याङ्क यू। दाईको लागि पनि अहिले स्पेसल छ यो फिल्मको लागि, विशेष भन्दा के अर्थमा दाईको लागि यो चाहिँ मेरो यो चाहिँ कस्तो भनेदेखि यो एकदमै मास अडियन्सलाई चाहिँ हिट गर्ने खालको क्यारेक्टर छ क्या, अलिक अब फन्नी कुराहरू मन पराउँछ, एकदम फन्निस्ट क्यारेक्टर छ मेरो चाहिँ होइन, अनि त्यो कारणले गर्दा पनि मेरो मात्रै नभएर होल सुन्ने चाहिँ अब तपाईँहरू देखिहाल्नुभयो एकदम ह्युमरै ह्युमर छ, अब ह्युमर हाम्रो समाजमा रुचाइरहेको छ रुचाइन्छ नि त, त्यो कारणले पनि मलाई चाहिँ अब यो अपेक्षा गर्नु कारण चाहिँ त्यो नै हो। अब वर्षा र बिपिन दाईको जोडी त अब एकदम रुचाइएको जोडी, जात्रा जात्राको कोहीले होइन, फेरि यसमा आउनुभयो तपाईँहरू होइन, गोपी पनि छ होइन, त्यही मैले गोपी बिर्सेँ सरे जोडी फेरि आउनु भएको छ होइन। वर्षा के छ बिपिन दाईसँग आई फिल्म गरिरहँदाखेरि चाहिँ वर्षालाई के कुरामा एकदम छुट्टै आनन्द अनुभूति हुन्छ दाईलाई? कस्तो फिल हुन्छ भन्दाखेरि अब यत्रोसँगै काम गरिसकेको छ होइन, अनि एकदमै कम्फर्ट जोन फिल हुन्छ मलाई चाहिँ बिपिन उहाँसँग काम गर्दाखेरि चाहिँ हुन्छ नि, अब जस्तै अरूसँग काम गर्नु अगाडि चाहिँ अलिकति सिङ्कअप मिलाउनु पर्ने यताउति होइन भिज्नुपर्ने जुन हुन्छ नि त्यो चाहिँ उहाँसँग पर्दैन क्या, सो सजिलै छ उहाँसँग काम गर्नु मलाई चाहिँ स्पेसली। फिल्ममा काम गर्दा कति काजु खायो? कन्स्टिपेसन भएर कस्तो गाह्रो भयो नि, त्यो काजुहरूले खानु पाउँदैन थियो, फेरि हामीले खानु पाउँदैन थियो, उहाँले मात्रै प्रप्स थियो नि त, अनि हामीले चाहिँ अनि अलिकति खानु मलाई उहाँले कस्तो मिठो गरी खानुहुन्थ्यो नि त, अनि अलिकति खानु नभन्दाखेरि चाहिँ पाउँदैन, अनि उहाँले त निल्न नै पायो, हामीले चाहिँ छुन पनि पाउँदैन। रियल लाइफमा कति काजु खानुहुन्छ? रियल लाइफमा त खासै खान्न काजु, अब त हेर्दा नि हेर्नु न, रियल लाइफमा खासै हल्का फुल्का ओके। रविन्द्रै भएपछि सिनेमा कमेडी फिल्ममा दाई र बुद्धि तामाङ हुनुभयो भने कस्तो कस्तो लाग्छ होइन, यसमा दाई हुनुहुन्छ, दाई के छ अलिकति भनिदिनुहोस् त दाई, जात्रामा पनि गर्नुभयो उहाँहरूसँग फिल्म, तपाईँले जात्रा पनि गर्नुभयो, के केटामा हेर्दाखेरि त्यो फ्लेभर आउँछ कि आउँदैन, के फरक छ? मलाई त्यो फिल्मै खेलेको फ्लेभर आउँदैन, त्यो जात्रा र जात्रे भयो, बिपिनबाट त मेरो थिएटरको पनि फ्लेभर छ, हामी थिएटरबाट सँगै पनि काम गरेको, एक ठाउँ वर्कसपमा बसेको, हामी त्यो रमाइलो त हामी फिल्ममा पनि गर्न पाइरहेको छैन, किन फिल्ममा सिनवाइज आइन्छ, आर्टिस्ट गर्छ जान्छ, र कुनै सिनमा हामीले भयो भने हामी जान्छौँ, तर थिएटरमा त सिनमा नभए पनि हामी एकट्ठा हुनै पर्थ्यो, त्यो बेलाको हाम्रो चिनजान हो, यो जात्राको अनुभव भनेको त त्यही एकदम फ्रेन्ड हिसाबले, अब क्यारेक्टर त त्यो क्यामेराको अगाडि त छुटिन्छ, तर क्यामेराको पछाडि गएर हामी एकदम फेरि भाइ दाई दोस्त यार हुन्छ। यो के घर के डेराको सुटिङ गरेपछि चाहिँ मैले वर्षा राउतलाई चाहिँ लामो समयपछि देखेँ कि, भनेको धेरै तपाईँ समय मिडियामा आउनु भएन, कुनै बेला वर्षा राउतको मिडिया अलिक बढी नै आउनुहुन्थ्यो, अहिले कम, तपाईँ के रिजन के मिडियादेखि भागिरहनु भएको भने धेरैको बुझाइ छ? होइन होइन, म चाहिँ कस्तो भयो भन्दाखेरि एक त अब कोभिडले गर्दाखेरि ग्याप पनि धेरै भयो, अनि आफ्नो केही प्रोग्राम नभइकन त्यतिकै आइरहनलाई पनि अलिक अप्ठ्यारो लागेको भएर मात्र हो, सो त्यही मात्र त्यही नै हो होइन, अब जस्तै आज हेर्नु न, अब आफ्नो फिल्मको ट्रेलर रिलिजमा आउँदाखेरि यसरी हजुरहरूसँग कुरा गर्दाखेरि अब एउटा छुट्टै भयो नि त रमाइलो होइन, अब अर्काको ट्रेलर रिलिजमा अरू फिल्मको ट्रेलर रिलिजमा आउँदाखेरि अलिक अर्कै हुन्छ, सो त्यही भएर सुरक्षाजीले चाहिँ दिपेन दाईको केही फिल्म खेल्नु भएको छ, सायद धेरै फिल्म खेल्नु, म दिपेन दाईको करियरमा सबभन्दा बढी तपाईँले फिल्म खेल्नु थाहा थियो कि मैले के कुरा गर्न खोजेँ भन्ने कुरा हो नि त, जस्तो दिपेन दाईको पछिल्लो समयमा आमा भन्ने फिल्म होइन, चिसो मान्छे तपाईँ नभए पनि चिसो मान्छे भन्ने फिल्म अलिकति गम्भीर जन्डाको फिल्म थिए, तपाईँ आफैलाई चाहिँ दिपेन्द्र के खडाल कुन जन्डामा बढी सशक्त लाग्यो? भर्सटाइल हुनुहुन्छ उहाँ पनि, तपाईँले हामी एक्टरहरूलाई मात्रै भर्सटाइल भन्नु जरुरी छैन होइन, किनभने मेकर्सहरू पनि भर्सटाइल हुन्छ, डिफ्रेन्ट डिफ्रेन्ट रस बुझेको मान्छेहरू हो, डिफ्रेन्ट साइड अफ स्टोरी अब्जर्भ गरेका छ उनीहरूले, सो कुनै पनि जनरामा एउटा डिरेक्टर पोक्त हुनसक्छ, र उहाँको त दुइटै पार्ट सबै छ जस्तो लाग्छ मलाई। इन्टरटेनिङको हिसाबले मास ओरिएन्टेड सिनेमा हो, जुन गोल मिट गर्न खोजिरहेको छ सिनेमाले त्यो मिट गर्छ जस्तो लाग्छ कि मलाई। यो यो के घर के डेरा भन्ने चाहिँ नेपाली सिनेमा इन्डस्ट्रीमा एउटा इतिहास बनाएको एउटा राम्रो दर्शकहरूले आज पनि सम्झने एउटा नाम हो कि, यसभन्दा अगाडि यो फिल्म बनाएको छ होइन,
त्यो क्रेडिट यसमा नाम मात्रै होला सायद होइन, विपिन दाईलाई के लाग्छ जुन एउटा पहिल्यै हिट भइसक्यो एउटा फिल्मको नाम लिएर फिल्म बनाउँदाखेरि र त्यसको मेन क्यारेक्टर भइरहँदाखेरि आफूमा देखिने दबाब आफूमा आउने चुनौती कति हुँदो रहेछ त? यस्तो हुँदो रहेछ, अब त्यसको हामीले रिमेक र त्योसँग जोडिएर केही कुरा भएको भएदेखि चाहिँ त्यो अर्कै हुन्थ्यो होइन। हामीले यसमा चाहिँ नाम मात्रै अब 10 वर्ष पछाडि चाहिँ नाम राख्न मिल्ने चलन हुन्छ नि त, अनि त्यो कारणले गर्दा पनि त्यो अब अलरेडी रिनाउन नाम हो यो। अनि अब हाम्रो चाहिँ कथा पनि हाम्रो चाहिँ अब यही योसँग चाहिँ हेर्दाखेरि म्याच गरेन भने चाहिँ भोलि आएर चाहिँ त्यो कुरालाई अड लाग्छ होला होइन। तर अब यसैले चाहिँ कथाकै वरिपरि यो कथा सार्थक लाग्यो भने भोलि हेर्दाखेरि चाहिँ अब त्यो चाहिँ खासै त्योसँग चाहिँ मैले चाहिँ रिलेट गरेको छैन कहिले पनि। फेरि यो टपिक कालान्तर जान सक्छ कि, पहिलाको एउटा सिनारियो थियो होला के घरके डेराको होइन, अहिलेसम्म पनि मान्छेहरू डेरा र घरमा जसरी सङ्घर्ष गरिरहेको छ त्यो त अहिले पनि धेरै जस्ट स्टोरी नि त होइन, अलिक फरक होला सो मलाई लाग्छ कहिले पुरानै हुँदैन कि यो कथा, अझै 10-20 वर्षपछि पनि कहिले पनि हुँदैन नि यो बनाउन सकिन्छ जस्तो लाग्छ मलाई। जसरी आमा भन्ने फिल्म तिनवटा भन्यो होइन, ओके वर्षाको सपना चाहिँ कस्तो घर हो? विशेष गरी आर्टिस्टहरूको लागि भनौँ न होइन, एकदम पिसफुल एकदम प्राइभेट, अनि जहाँ भनौँ न आफू गइसकेपछि चाहिँ आफ्नो काम पनि साइडमा छोड्न मिलोस् अनि आफूलाई समय दिन मिलोस् अनि अलिकति ओपन होस् प्रकृतिको नजिक बस्न पाइयोस् भने त काठमाडौँमा गाह्रो छ त्यो लेभल अफ ओपन एउटा फार्म हाउस जस्तो बनाएर बस्नु गाह्रो छ। तर मेरो ड्रिम हाउस चाहिँ पक्कै पनि अलि टाढै भए पनि एउटा ठुलो स्पेसमा चाहिँ राम्रो सानो चिटुक्कको खेतबारी गरेर बस्न मिल्ने खालको फार्म हाउस तपाईँ आफै एउटा इन्जिनियर पनि हो, तपाईँलाई नेपाली सेलिब्रिटीको घरमध्ये कसको घर एकदम राम्रो लाग्छ? म अहिलेसम्म एउटा सेलिब्रिटीको घर गएको छैन भाइ, मलाई बोलाउँदा पनि बोलाउनु हुन्न होइन कसैले, गएको पनि छैन मलाई त कसैले बोलाउनै बोलाउनु कृपया एकदमै राम्रो घर भएको सेलिब्रिटीले घरलाई बोलाउनु होला होइन। दाईको सपना चाहिँ कस्तो घर घरभित्रको वातावरण होइन कि घरको डिजाइन डिजाइन तपाईँ होइन कि सुरक्षाको डिजाइनको घर पनि चाहनुहुन्छ हेरौँ न एकचोटि नक्सा लिएर आऊ भाइ थ्याङ्क यू सो मच, सबैजनाको घरै घर होस् होइन। के घर के डेरा भन्ने सिनेमा जसरी ट्रेलर उत्कृष्ट बनाएको छ एकदम मजाको होइन, त्यस्तै फिल्म बनोस् र दर्शकहरूले जुन अपेक्षा तिहारमा एकदम रमाइलो झिलिमिली अनुसार झिलिमिली पनि हुन्छ र रमाइलो पनि गरौँ भन्ने हुन्छ त्यो अनुसार फिल्म हलमा जति पनि अरू हिन्दी फिल्म रिलिज हुँदैछ नि सबैलाई मार खाओस् र नेपाली फिल्म चलोस्। दाइलाई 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 पनि सोधिहाल्नु लास्टमा, दाई कस्तो रह्यो एनिमलको मिटिङ? ठिकै छ, अब म फेरि केही समयपछि जाँदैछु यो दसैँमा केही उसमा अक्टोबर फर्स्ट विक सेकेन्ड विकतिर जाँदैछु अनि फेरि कुरा गरौँ न। हामी चाहिँ प्योर हिन्दी फिल्मलाई दाईको आवाजमा नेपालमा हेर्न पाउँछ पक्कै पनि पक्कै पनि। थ्याङ्क यू थ्याङ्क यू। यस्तै मज्जाको भिडियोहरू हेर्नको लागि आजै सब्स्क्राइब गर्नुहोस् मज्जाको टिभी, रमाइलो छ।